भक्तपुरको 6औं वार्षिक उत्सव समारोह तथा पुरस्कार वितरण एवं फोटोग्राफी गौरव सम्मान 2078 मा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा म कार्यक्रम सञ्चालक किरण स्वागतबाट गर्मी मौसममा शीतल अभिवादन। हुन त नेपालमा फोटोग्राफी अनि फोटो पत्रकारिताको सुरुवात अनि यसको इतिहास बुझाउने कुनै पनि दस्तावेज भेटेको छैन भन्ने मेरो अध्ययनले जनाएको छ र तर पनि करिब 200 वर्ष अघिबाट नेपालमा फोटोग्राफीको सुरुवात भएको पाइन्छ। सँगसँगै 80 वर्ष अघि फोटो पत्रकारिताको सुरुवात भएको कुरा पनि यताकता हामीले सुन्न पाउँछौँ। यस विषयमा कहिलेकाहीँ विभिन्न पत्र पत्रिका किताबहरूमा छापेको पनि हुन्छ र त्यति बेलाका राणा प्रधानमन्त्री जङ्गबहादुर राणा सन् 1850 मा आफू युरोपियन टुर जाँदा नेपालमा पहिलो पटक क्यामेरा भित्राएका थिए भन्ने एउटा खबर पनि हामीले सुन्दै आएका छौँ। अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन भक्तपुर नगरपालिकाका प्रमुख श्री अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसैले अतिथिको रूपमा आजलाई पनि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसैले अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन यस टिपोग्राफी भक्तपुरका सल्लाहकार सँगै उहाँ भक्तपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका प्रजापतिज्यूलाई पनि सबै अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। हाम्रो साथमा अरू अतिथि पनि हुनुहुन्छ। हामीले निम्त्याएका थियौँ सल्लाह जानकारी तपाईँलाई दिनुपर्दा आजको यो कार्यक्रमको अर्को एउटा प्रमुख आकर्षण भनेको हामी फोटोग्राफी गौरव सम्मान 2078 मा केदार प्रसाद बनिपाले सरलाई पनि सम्मान गर्दैछौँ। उहाँलाई सुरुमा स्टेजमा आसन ग्रहण गरिदिनु हुन म सबैले अनुरोध गर्दछु। आज उहाँलाई हामी फोटोग्राफी गौरव सम्मान 2078 मार्फत सम्मान पनि गर्दैछौँ। आजको कार्यक्रमको अर्को एउटा प्रमुख आकर्षण पनि यो रहेको छ। फोटोग्राफी गौरव सम्मान 2078 का कार्यक्रमका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका मेयर श्री सुनिल प्रजापतिज्यू, त्यसैगरी दासनिवासी यस टिपोग्राफी भक्तपुरका सल्लाहकार एवं भक्तपुर साकोसका अध्यक्ष बलराम प्रजापतिज्यू, त्यसैगरी वरिष्ठ फोटोग्राफर श्री जगदीश तिवारीज्यू, त्यसैगरी आजको यस कार्यक्रममा विशेष आकर्षणको रूपमा हामीले फोटोग्राफी गौरव सम्मानको लागि हामी निम्ताइरहेका आदरणीय वरिष्ठ फोटोग्राफर एवं सिनेमाटोग्राफी ग्राफर श्री केदार प्रसाद बनेपालीज्यू लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू लगायत भक्तपुर नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगितामा सहभागी फोटोग्राफर मित्रहरू लगायत टिपोग्राफी भक्तपुरका सम्पूर्ण साथीहरू एवं अन्य यस टिपोग्राफी भक्तपुरलाई सहानुभूति स्वरूप
राख्नुहुने सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म टिपाग्राफी भक्तपुरका अध्यक्ष श्री अर्चित प्रजापतिको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदछु। आज हामीले जुन यो अहिले विश्वमा महामारीको रूपमा फैलिरहेको कोभिड-19 का कारणले गर्दाखेरि गत वर्ष हामीले आफ्नो वार्षिक उत्सव 5औं वार्षिक उत्सव मनाउन पाइरहेको छैनौँ र जसले गर्दा हामी सम्पूर्ण विश्वका लगायत हामी नेपालका सम्पूर्ण नागरिकहरू पनि यसबाट अछुत रहन सकेन र हामीले विभिन्न पहलबाट यो फोटोग्राफीलाई एउटा जीवन्त दिनुपर्छ भन्ने हिसाबमा धेरै साथीहरूले मेहनत त्यही अनुसार गरिराख्नु भएको हामीले पाइरहेका छौँ र त्यही अनुसार हामीले यो कोभिड-19 का कारणले जुन लकडाउन अथवा यो जुन निषेधाज्ञा भए पनि हामीले अनलाइन का मार्फत यो नवदुर्गा नाच सम्बन्धी राष्ट्रिय फोटो प्रतियोगिता भनेर हामी अनलाइन मार्फत जुन प्रतियोगिता हामीले गरेका छौँ र सो प्रतियोगिताको आज यसको रिजल्ट पनि आउनुहुन्छ र सोही अनुसार उहाँहरू उत्कृष्ट फोटोग्राफरज्यूहरूलाई हामीले पुरस्कार वितरण पनि गरिनेछ। यस कार्यक्रममा हामीले यो फोटोग्राफर सङ्घको अन्तर्क्रियालाई पनि निरन्तर रूपमा अगाडि बढिरहेका छौँ र जसले गर्दाखेरि अग्रज हाम्रा वरिष्ठ फोटोग्राफरज्यूहरूसँगको उहाँहरूको बायोग्राफीदेखि लिएर उहाँहरूले गरेका विभिन्न क्रियाकलापहरूलाई हामीले पन्छाउँदै त्यसलाई कसरी हामीले अझ व्यवस्थित ढङ्गबाट अलिकति फरक तरिकाबाट हामीले यो फोटोलाई खिचेर त्यसपछि जनमानसमा नयाँ ढङ्गको एउटा अहिले जुन नयाँ टेक्नोलोजी अनुसार फोटोहरूलाई ढाल्दै लगिरहेका छौँ सोलाई पनि मध्यनजर गर्दै हामीले अग्रज फोटोग्राफरसँगको अन्तर्क्रियालाई विशेष जोड दिँदै आएका छौँ र हामीले यस्ता कार्यक्रमहरू लगभग हामी 2 महिना 3 महिनामा एकचोटि गर्दै आइरहेको छौँ। बद्री प्रसाद बनेपाली हुनुहुन्छ, उहाँ पहिलो फोटोग्राफरको रूपमा चिन्नुहुन्छ, सायद उहाँहरूलाई चिन्ने यहाँ धेरैजना हुनुहुन्छ र उहाँकै प्रेरणाबाट नै अहिले बनेपालीजीले पनि सोही अनुसार आफ्नो परिवारमा पनि एउटा फोटोग्राफीको माहौल तयार गरेर अहिले लागिराख्नु भएको छ। पक्कै उहाँको प्रेरणाबाट हामीले पनि केही सिक्नुपर्छ र उहाँलाई यसरी स्टेजबाट केही कुराहरू यसरी थ्रो गर्न पायो भने आगामी दिनमा हाम्रा भविष्यका कर्मदारहरूलाई केही हामीले मेसेज दिन सकिन्छ भन्ने हेतुले हामीले आज उहाँलाई फोटोग्राफी गौरव सम्मान 2078बाट सम्मान गर्ने निर्णय गरेका हौँ र तपाईँहरू एकैछिन धैर्य धारण गर्दै यो कार्यक्रममा अगाडि बढ्दै जान्छ र यो अन्त्यमा फेरि एकचोटि यो टिपाग्राफी भक्तपुरले गरेका विभिन्न क्रियाकलापहरूमा तपाईँहरूको यस्तै साथ सहयोग पाइरहने विश्वासका साथ मेरा केही आफ्ना भनाइहरू यही पुर्याउँछु। धन्यवाद। धेरै धन्यवाद टिपाग्राफी भक्तपुरका अध्यक्ष एवं आजको यस समारोहका सभाध्यक्ष अच्युत प्रजापतिज्यूलाई आफ्नो मन्तव्यको लागि। यो क्रममा आजको यस समारोहमा उपस्थित सम्पूर्ण अतिथिहरूलाई हामी खादा ओराई पुनः एकपटक स्वागत गर्दैछौँ। यसका लागि म पुनः एकचोटि सम्रदा बज्राचार्यसँगै रविदास किसीज्यूमा हार्दिक अनुरोध गर्दछु। धेरै धन्यवाद आजको यस समारोहका प्रमुख अतिथि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूलाई कार्यक्रम उद्घाटन गरिदिनु भएकोमा। जसरी मनुष्य जन्म भएपछि प्रत्येक मनुष्य जन्मेको दिनलाई जन्मदिन अर्थात् जन्मदिन मनाइन्छ, त्यसै यस टिपाग्राफी संस्था पनि स्थापना भएको हिजो जस्तै लाग्छ र यस टिपाग्राफी 6औं वसन्त पार गरी 7औंको प्रतीक्षा गर्छ। त्यसै मान्छेको अनुहार कति राम्रो छ भनेर थाहा पाउनको लागि उसले ऐना हेरेको हुन्छ। त्यसरी नै कुनै
संस्था 1 वर्षमा कति प्रगति गर्यो, कति कार्यहरू गर्यो, कति आम्दानी र खर्च गर्यो भन्ने कुरा सबै सामु उजागर नगरिकन त्यो संस्था कस्तो छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। यस संस्थाको 4औं वार्षिकोत्सव बागमती प्रदेशका सभासद श्री सुरेन्द्रराज गोसाईजीको आतिथ्यमा स्थानीय नवको ब्याङ्क दुधपातीमा भव्यताका साथ सम्पन्न भयो। 2076 श्रावण 23 गतेदेखि 32 गतेसम्म लिम्बानी क्षेत्र विकास समितिद्वारा आयोजित 10 दिने विशेष फोटोग्राफी तालिम यस संस्थाद्वारा सञ्चालन गरिएको जानकारी गराउँदछु। हरेक वर्ष गरिने यस टिपोग्राफी भक्तपुरको वार्षिकोत्सवको उपलक्ष्यमा फोटोग्राफी गौरव सम्मान 2076 अन्तर्गत दिल्ली बजार काठमाडौँ निवासी श्री मञ्जु कुमार श्रेष्ठज्यूलाई प्रदान गरेको यहाँहरू समक्ष जानकारी गराउँदछु। हरेक वर्ष चाहिँ विभिन्न क्रियाकलापहरू गरे जस्तै मिति 2078 भदौ 3 गते वर्ल्ड फोटोग्राफी डेको उपलक्ष्यमा सिकौँ र सिकाउँ भन्ने नारालाई आत्मसात गरी 1 दिने प्रत्यक्ष फोटो प्रतियोगिता गरी 35 जना सहभागीहरूलाई प्रथम, द्वितीय, तृतीय हुनेलाई पुरस्कार तथा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरेको पनि जानकारी गराउन चाहन्छु। हालसालै चीनले आयोजना गरेको फुल मुन फेस्टिभल शीर्षकमा विश्वका 168 वटा राष्ट्रहरूका फोटोग्राफरहरू सहभागी भएको उक्त कार्यक्रममा नेपालको तर्फबाट यस टिपोग्राफीका सुरेश राज साक्यो, परमसुन्दर साक्यो, उज्जवल चन्द्र भुडाचार्य, किरण ढुकुछु र सम्प्रदा वज्राचार्यले पठाएको फोटोहरू छनौट भएको जानकारी समेत गराउन चाहन्छु। अन्तमा यस संस्थाको प्रगतिको लागि भविष्यमा पनि यस्तै यहाँहरूको साथ र सहयोगको अपेक्षाका साथ यो प्रतियोगिता फोटोग्राफी गौरव सम्मान 2078 भक्तपुर नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगिता 2078 6औं वार्षिक उत्सव समारोह तथा पुरस्कार वितरण एवं फोटोग्राफी गौरव सम्मान सर्वश्री केदार प्रसाद बनिपाली वरिष्ठ फोटोग्राफर एवं सिनेमाटोग्राफर। भक्तपुर जिल्ला भक्तपुर नगरपालिका वडा नम्बर 9 तथा 3 मा विक्रम सम्वत 2013 सालमा पिता बद्री प्रसाद बनिपाली र माता गंगा बनिपालीको कोखबाट जन्मनु भएको थियो। सर्वश्री केदार प्रसाद बनिपाली वरिष्ठ फोटोग्राफर एवं सिनेमाटोग्राफर तपाईं श्री केदार प्रसाद बनिपाली स्वर्गीय बुवा बद्री प्रसाद बनिपाली 2006 सालदेखि भक्तपुरको पहिलो फोटोग्राफरको रूपमा चिनिन्छ। उहाँको प्रेरणा र साथले गर्दा यहाँले 2055 सालदेखि नै व्यावसायिक रूपमा फोटोग्राफीको काम सुरुवात गर्नुभयो। त्यसपश्चात परिवारमा फोटोग्राफीको माहौल भएकोले नै विक्रम सम्वत 2043 सालमा पहिलोपल्ट आफूले सम्प्रेषण गरेको समाचार नेपाल टेलिभिजनमा प्रसारण भएको थियो। यसरी नेपाल टेलिभिजनमा फोटोग्राफीसँगै सिनेमाटोग्राफरको रूपमा कार्य गर्दै निरन्तर रूपमा भक्तपुर 2066 सालसम्म अनवरत रूपमा काम गर्नुभयो। केदार प्रसाद बनिपालीज्यू निरन्तर रूपमा हालसम्म पनि आफ्नो कार्यमा दत्तचित्त भएर लागिरहनु भएको कुरा भएकोले टिपोग्राफी भक्तपुरबाट राष्ट्रिय स्तरको फोटोग्राफी गौरव सम्मान 2078 मार्फत सम्मानार्थ यो सम्मान पत्र प्रदान गरिएको छ। अच्युत प्रजापति टिपोग्राफी भक्तपुर, सुनिल प्रजापति प्रमुख अतिथि प्रमुख भक्तपुर नगरपालिका। मिति 2078 असोज 16 गते शनिबार। धेरै धन्यवाद वरिष्ठ फोटोग्राफर एवं सिनेमाटोग्राफर केदार प्रसाद बनिपालीज्यूलाई। उहाँ आजको यस टिपोग्राफी भक्तपुरको वार्षिक भक्तपुरलाई समय सन्दर्भ मिलाउँदै उमेर त्यति लामो नभएर पनि अत्यधिक नेचुरल प्रकृतिका कार्यक्रमहरू क्रियाकलापहरू प्रस्तुत गर्दै आउनुभएको छ। मैले पनि एउटा शुभचिन्तकको नाताले र फोटोग्राफी प्रेमीको नाताले मैले भ्याएसम्म ल्याउँदै गरेको छु टिपोग्राफीलाई। एकदमै हर्ष लागेको छ। सँगसँगै यो पटक फोटो
नवदुर्गा नाच सम्बन्धी फोटोको प्रतियोगिता आयोजना गरेको थियो चित्रकारीले। त्यस्तो फोटोहरू छान्ने व्यक्तिहरूको सूचीमा मलाई पनि पार्नुभएकोमा धन्यवाद। म कतिको सक्षम थिएँ। म लगायत मित्र प्रदीप साक्य अनि सुरेशजी, हामी तीनजनालाई यो फोटोहरू छान्ने जिम्मा दिएको थियो। मैले सबभन्दा पहिला नै मेरो पहिला कामको बारेमा भनिदिनु खोजेँ थियो। सम्भवतः म पनि फोटोग्राफर भएको नाताले मलाई गाह्रो हुन्थ्यो होला त्यो फोटोहरू छान्ने भन्दा पनि त्यो फोटोहरू सङ्कलन गर्नको लागि। त्यति उत्तम फोटोहरू समावेश गरिएका थिए। सँगसँगै हामी यो तीनजनाको जुरीले फोटोहरूलाई जम्मा 3वटा फोटोहरू छान्नुपर्ने थियो। बडो गाह्रो भएको थियो। हामी कहिले हामी तीनजना झगडा पनि गर्थ्यौँ, यो भएन, यस्ता यो हुनुपर्छ भन्दै। निकै गाह्रो थियो। हुँदै पनि हामीहरूले बाध्य भएर 3वटा फोटोहरूलाई प्रथम, द्वितीय र तृतीय बनाउनु पर्ने थियो। बनायौँ। हाम्रो क्षमता सक्दो प्रयोग गऱ्यौँ। तथापि पहिला, दोस्रा, तेस्रा हुने जो फोटोग्राफर साथीहरू हुनुहुन्छ उहाँहरूले पुरस्कार त जित्नु भएको छ, तर ढुक्क नहुनुहोस्, तपाईँहरूका फोटोभन्दा धेरै उच्च स्तरका फोटोहरू त्यहाँ थिए। कुनै प्राविधिक त्रुटिको कारण उहाँहरूलाई हामीले बाहिर निकाल्न बाध्य भएका थियौँ। साथीहरू, मित्रहरू, महानुभावहरू, हाम्रो संस्थाका मेम्बरहरूलाई पनि त्यो फोटो कन्टेस्टमा भाग लिन दिइदिनुहोस्, त्यो ढोका खोलिदिनुहोस्। त्यो संस्थाले होइन नि फोटोहरू छान्ने, जुरीले छान्छ फोटोहरू। संस्थालाई कुनै पनि किसिमको आक्षेपहरू आउँदैन। मैले अहिलेसम्म देखेको प्रायः कुनै पनि ठाउँहरूमा यस्तो भेटेको छैन। हामीले सबभन्दा पहिला हाम्रा मेम्बर्सहरूलाई उत्साहित गर्नुपर्छ होला, उहाँहरूलाई पहिला सम्मान गर्नुपर्छ, अनि त्यसपछि पर जाने हो जस्तो लाग्छ। यसलाई यही बिटमाए। अब आउँछु म एकैछिन हाम्रो अभिभावक भनेको त अहिले मेयर साहब हुनुहुन्छ। अहिलेको नेपाल सरकारको प्रणाली अनुसार त हामीलाई प्रधानमन्त्रीको, राष्ट्रपतिको त्यति साह्रो सरोकार रहँदैन। हाम्रा स्थानीय प्रमुखहरू उहाँहरू हाम्रा धेरै फोटोग्राफर साथीहरूले आफ्नो मेहनतबाट, नितान्त आफ्नो मेहनतबाट, नितान्त भक्तपुरको तपाईँका सन्तानहरू अभिभावक भएको हुनाले उहाँहरूले यसरी भक्तपुरलाई उजागर गर्न खोज्दै हुनुहुन्छ, यसरी भक्तपुरलाई देशभरि चिनाउँदै हुनुहुन्छ, यसरी भक्तपुरलाई संसारभरि चिनाउँदै हुनुहुन्छ, यसरी भक्तपुरको संस्कृति हामी कोहीभन्दा कम छैनौँ भनेर लागिराख्नु भएको छ। स्थानीय सरकार तपाईँहरूले यतिको काम गर्नुभएको छ यो विषयमा। त्यसकारण यति धेरै मेम्बरहरूले यति ठुलो मेन पावर उहाँको पछाडि छ, यसलाई हातेमालो मात्र गरिदिनु भयो भने यहाँहरूकै उच्च सम्मान, अरू सम्मान बढ्नेछ। यहाँहरूलाई नै अरू धेरै छिटो चर्चामा आउने अथवा आफ्ना कामहरू देखाउने परिपाटी चाँडो पाँचो मिल्नेछ। अरू पनि अध्यक्षज्यूले भन्नुभयो टिपाग्राफी संस्था आफै बनिसकेको छ। यो संस्थाले फोटोग्राफी गर्छ, फोटोग्राफीसँग सम्बन्धित क्रियाकलापहरू गर्छ। हुँदै गएर गर्ने त भक्तपुरलाई प्रमोसन गर्ने काम गर्छ, भक्तपुरमा धेरै टुरिस्टहरू ल्याउने काम गर्छ, भक्तपुरका बुढा बाआमाहरूलाई नयाँ संस्कारकोलाई सिकाउने काम गर्छ, नयाँ भाइ बहिनीहरूलाई हाम्रो संस्कृति यस्तो हो नि देखाउने काम गर्छ। भनेपछि हामी हाम्रै घर बनाउन खोज्दैछौँ, त्यसमा इँटा हालिदिने काम गरिदिनु पर्यो स्थानीय सरकार। त्यसको लागि धेरै ठुलो कामहरू पनि जरुरत छैन हामी फोटोग्राफरहरूलाई त। हामीलाई हाम्रा फोटोहरू देखाउने एउटा मञ्च तयार भइदियोस्, हामीलाई यस्ता कार्यक्रमहरू गर्नको लागि एउटा सानो फन्डको व्यवस्था भइदियोस्, हामीलाई यस्ता कार्यक्रमहरू गर्दाखेरि हाम्रा अभिभावकहरू सहजै उपलब्ध भइदिनुहोस्। म आजको कार्यक्रममा बोलाइदिएकोमा कृपागामीलाई फेरि पनि धन्यवाद। मेरो हर्ष व्यक्त गर्दै आगामी दिनहरूमा साधारण सभा पनि सकियो होला। अब आगामी वर्षमा विगतमा भन्दा विशेष किसिमका कार्यक्रमहरू तय गर्नुभएको पक्कै छ, म विश्वास गर्छु। अरू देख्न पाऊँ, अरू उज्जवल भविष्यको कामना गर्न पाऊँ यो संस्थाको। सँगै अन्तमा मेयर साहबबाट टिपा फोटोग्राफीलाई यस्तो किसिमको सहयोग भएछ। भक्तपुर नगरपालिकाले
अहिले देशभरिका नगरपालिका महानगरपालिका जति छन् तिनले भन्दा सबभन्दा पहिला भक्तपुरले कमसेकम फोटोग्राफी जगतले यस्तो काम गरिदियो भनेर एउटा रेकर्ड ब्रेक गरिदिनु पाए कस्तो गजब हुन्थ्यो। त्यो पनि मेरो साथीलाई एउटा ठुलो कुरा हो। किनभने नगरेको काम हुन्छ अहिलेसम्म मैले थाहा पाइरहेको छैन सरकारी स्तरबाट यस्ता संस्थाहरूलाई खासै के गरिरहेछ भनेर कृपया त्यो गरिदिनु होला भन्ने मेरो व्यक्तिगत धारणा राख्दै म बिदा हुन्छु। धन्यवाद। र यो प्रतियोगितामा धेरैजनाले नेपालको विभिन्न ठाउँबाट उपत्यका हुँदा बाहिरबाट धेरैजना फोटोग्राफरले सहभागिता जनाउनु भएको थियो। सो उहाँहरू फोटोग्राफरहरू मध्येबाट पनि मेरो हातमा 26 जनाको नाम छ। 26 जना फोटोग्राफरहरूको नाम छ जसको फोटो 40वटा छानेको फोटोहरूमध्ये उहाँहरूको फोटो चाहिँ परेको थियो। सो 26 जनाबाट टप 10 को लागि चाहिँ स्पेशल प्राइज आजको लागि छँदै छ। तर टप 10 बाहेकका जो 16 जना हुनुहुन्छ उहाँहरूको लागि अब हामी प्रमाणपत्र वितरण गर्दैछौँ। र 16 जना जो हुनुहुन्छ उहाँहरू मध्ये पनि अहिले सुरुमा हामी 8 जनाको नाम म अनाउन्स गर्छु र जो यहाँ हुनुहुन्छ उहाँहरू आफ्नो प्रमाणपत्र ग्रहण गर्नुको लागि आउनुहोला। आफ्नो नाम चाहिँ टप 26 भित्र परेको छ। सो भेरी बिग ह्यान्ड फर विनय थापा। त्यसै गरी सिजल राज उपाध्याय, सिजल भएको फोटोग्राफर हुनुहुन्छ। लक्ष्मण कर्मचारी, प्रसन्न श्रेष्ठ, प्रशान्त श्रेष्ठ, राम माकर, गौरव सम्मान कार्यक्रम सभापति अच्युत प्रजापतिज्यू, आजका प्रमुख अतिथि श्रद्धेय मेयर सुनील प्रजापतिज्यू, वरिष्ठ फोटोग्राफर श्री जगदीश तिवारी र आज सम्मानित हुने हाम्रो आदरणीय केदार भन्नेपालीज्यू, उपस्थित सम्पूर्ण फोटोग्राफर मित्रहरूलाई सर्वप्रथम अभिवादन। मर्निङ्स फर द डे कृपाग्राफी दिउँसो के हुन्छ भन्ने कुरा ज्ञानको मौसमले बताउँछ। त्यसकारण मैले भन्दै आएको छु कृपाग्राफीका साथीहरू इमान्दारीपूर्वक मेहनती भएर लाग्नु पर्यो। भक्तपुर कला र संस्कृतिको धरोहर जिल्ला हो। ज्ञान विज्ञानको केन्द्र, सरसफाइको केन्द्र, शिक्षाको केन्द्र। भक्तपुरलाई उजागर गर्न हामी युवा साथीहरू तत्पर भएर लाग्नुपर्छ। अहिलेको आवश्यकता छ युवा साथीहरू आफ्नो थलोलाई पहिचान बनाउनको निम्ति हरेक म्यागजिनबाट हामी अगाडि बढ्नुपर्छ। सरकारी म्यागजिनबाट पनि अगाडि बढ्नुपर्छ, फोटोग्राफर म्यागजिनबाट पनि अगाडि बढ्नुपर्छ। आफूसँग भएको सिप दक्षतालाई हामीले आफ्नो समाजको निम्ति दिनुपर्छ। हरेक क्षेत्रमा नगरपालिकाले जुन एउटा अभिभावकको भूमिका निभाएर अक्सिजन प्लान्टको लागि 6 करोडभन्दा आर्थिक सहयोग सङ्कलन गरेर अक्सिजन प्लान्ट तत्काल केही समयमै पैसा उठिसकेपछि, सहयोग प्राप्त भइसकेपछि नगरपालिकाले जनताको जुन पीडा, जनताको जुन दुःखद अवस्था छ त्यसलाई निराकरण गर्नको लागि भक्तपुर नगरपालिकाले विभिन्न अक्सिजन प्लान्ट चाहिने जुन भक्तपुर खोप हस्पिटलमा समयमै निःशुल्क 3 महिनासम्म अहिले 1 वर्षसम्मको लागि निःशुल्क अक्सिजन प्लान्टको व्यवस्था गर्दाखेरि भक्तपुरको जनता मात्र होइन, सूर्यविनायक, मध्यपुर, चाङु नगरपालिकाको जनता पनि भक्तपुर नगरपालिकामा अक्सिजन प्लान्ट हुँदाखेरि अब कोभिडबाट केही सहायता पाउँदैन भन्ने जुन किसिमको इच्छा शक्ति जनतामा छायो। त्यसकारण भक्तपुर नगरपालिकाले अहिले खोप हस्पिटल बनाउनु भएको छ। अहिले खोप कलेज, बहुप्राइमेरी पर्यटन क्षेत्र सुकेको छ। तर पनि भक्तपुर नगरपालिकाले जनतासँग जनताको भिड मर्का केही हट
समाधान गर्नको लागि नगरपालिकाले भूमिका निभाउनु भएको छ, त्यसलाई हामी युवा साथीहरूले सहयोग गर्नुपर्छ। मलाई विश्वास छ टिपोग्राफीका साथीहरू हरेक कार्यक्रमहरू लिएर आउनु भएको छ। अझ योभन्दा पनि राम्रो राम्रो सम्पदा संरक्षण गर्ने र कला र संस्कृतिलाई भिडियो मार्फत तपाईँहरूले कैद गरेर त्यस्तो खालको जुन समयमा देखाउन सक्यो भने र अझ सुनमा सुगन्ध हुनेछु भन्दै म सानो आफ्नो मनलाई व्यक्त गर्दै टिपोग्राफीका साथीहरूलाई धन्यवाद दिँदै बिदा लिएको अवस्था छ। टिपोग्राफी भक्तपुरका सल्लाहकार सँगै आजको यस कार्यक्रमका अतिथि भक्तपुर बचतधारी सहकारी संस्था लिमिटेडका अध्यक्ष बलराम प्रजापति सरलाई आफ्नो मन्तव्यको लागि र उहाँले टिपोग्राफी भक्तपुरको लागि विभिन्न सुझाव पनि दिनुभएको छ। पक्कै पनि टिपोग्राफी भक्तपुरले उक्त सुझाव सिरोपर्य पनि हामी गर्नेछौँ। यो क्रममा बाँकी जो 8 जना प्रतियोगीहरू हुनुहुन्छ, भक्तपुर नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगिता 2078 मा सहभागी हुनुभएर टप 26 मा पर्न सफल बाँकी जो 8 जना हुनुहुन्छ टप 10 बाहेक उहाँहरूको नाम म अनाउन्स गर्छु। प्रमाणपत्र ग्रहण गर्नको लागि स्टेजमा आइदिनु होला र उहाँहरूको लागि प्रमाणपत्र वितरण गर्नुहुनका लागि म बलराम प्रजापति सरलाई सबैले अनुरोध गर्दछु। त्यसैगरी रोनी साक्य आफ्नो नाम रिलिज गर्दैछु आफै, जो तपाईँहरूको एक्साइटमेन्ट लेभल पनि बढ्दैछ होला। त्यसैगरी सञ्जय अमात्य, सचिन महर्जन, उकेश लाजापछि उमेश थापी, फोटोग्राफर भानुभएको र अनि साथीहरू सबैलाई धेरै यहाँ आउनुभएको। यसरी यस संस्थाका सल्लाहकार भक्तपुर साकोसका अध्यक्ष एवं यस संस्थाका सल्लाहकार बलराम सरज्यूलाई पनि सम्पदा संरक्षणको लागि फोटोग्राफी भन्ने हाम्रो मेन उद्देश्यलाई लिएर यस संस्थाले धेरै कार्यक्रमहरू गर्दै आइरहेको छ र यस धेरै कार्यक्रमहरूमध्ये यो राष्ट्रिय फोटो प्रतियोगिता पहिलो हो हामीले गरेको। यो फोटो प्रतियोगितामा धेरैभन्दा धेरै नै फोटोहरू सहभागी होस् भन्ने हाम्रो इच्छा रहेको थियो र सो अनुसार हामीले फोटोहरू पनि पायौँ। तर अर्को यो कोभिडको कारणले अलिकति कम भएको हो कि भन्ने पनि हामीलाई महसुस भएको थियो। तर पनि हामीसँग फोटोग्राफर साथीहरूले फोटो पठाउनु भएको 200 भन्दा बढी फोटोहरू हामीले पाएका छौँ र त्यसमध्ये कोभिडका बावजुद पनि हामीले त्यति फोटोहरू पाउनु भनेको हाम्रो लागि धेरै खुसीको कुरा हो। त्यसबाट पनि हामीले टप 39 फोटोहरू सेलेक्ट गरेका छौँ र टप 39 फोटोहरू भित्र पनि हामीले टप 10 र टप 10बाट टप 3 पहिलो, दोस्रो र तेस्रो स्थानमा पर्न सफल फोटोहरू छनौट गरेका छौँ र यो प्रतियोगिता सफल पार्नको लागि निर्णायक मण्डलमा बसी प्रमुख भूमिका निर्वाह गरेको वरिष्ठ फोटोग्राफर प्रदीप सर र सुरेश राज साकेजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मिडिया पार्टनर जसले गर्दाखेरि यो नवदुर्गा नाच यो राष्ट्रिय फोटो प्रतियोगिताको बारेमा यति धेरै जानकारीहरू सबैले पाउनुभयो। उहाँहरूको भूमिका पनि एकदमै ठुलो रहेको छ। जस्तै भक्तपुर एफएम प्राइभेट लिमिटेड, भागगाउँ टेलिभिजन, यादवमा एक्सप्रेस र भक्तपुर फेसबुक पेज उहाँहरूप्रति पनि हामी धेरै धेरै आभारी छौँ। अन्तमा यो प्रतियोगिताको लागि राष्ट्रिय फोटो प्रतियोगिता कमिटीमा बसी मलाई साथ दिनुहुने सम्पूर्ण टिपोग्राफी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै म मञ्चबाट बिदा चाहन्छु। कुरा तपाईँलाई जानकारी छ होला। फर्स्ट पोजिसन हासिल गर्ने साथीले 30,000 पाउनुहुनेछ नगद,
सेकेन्ड पोजिसन हासिल गर्ने साथीले 20,000 र थर्ड पोजिसन हासिल गर्ने जो फोटोग्राफर हुनुहुन्छ उहाँले 10,000 रुपैयाँ प्राप्त गर्नुहुनेछ। अब चौथो पोजिसन र पाँचौं पोजिसन हासिल गर्ने फोटोग्राफर साथीले के पाउनुहुन्छ होला भनेर अलिकति खुल्तुली लागेको होला, त्यो खुल्तुली पनि म मेटाउने प्रयास गर्छु। हामीलाई फोर्थ अनि फिफ्थ पोजिसन हासिल गर्ने फोटोग्राफर साथीको लागि टेकस्टप क्यामेरा सेल्स एन्ड सर्भिस सेन्टर न्यू रोडको तर्फबाट 2वटा 64 GB को मेमोरी कार्ड उपलब्ध भएको छ। उक्त 64 GB को मेमोरी कार्ड एउटा फोर्थ पोजिसन र फिफ्थ पोजिसन हासिल गर्ने फोटोग्राफर साथीले प्राप्त गर्नुहुनेछ। र टेकस्टप क्यामेरा सेल्स एन्ड सर्भिस सेन्टर न्यू रोड काठमाडौँ यसका प्रोप्राइटर हुनुहुन्छ दशरथ श्रेष्ठ बिजुसे, उहाँलाई पनि धेरै धन्यवाद यो सहयोगको लागि। कङ्ग्रेचुलेसन्स। Nine, Sushil Saiju, a photographer from Mangalase, Bhaktapur. A very congratulations. त्यसैगरी 8th पोजिसनमा हुनुहुन्छ जाखा काठमाडौँका अकिल महर्जन। र डिस्प्लेमा उहाँको फोटो पनि तपाईले हेर्न नबिर्सनु होला। ताली बजाउँदै डिस्प्लेमा उहाँको फोटो पनि रिलिज भएको छ। र सानुराजा महर्जनको फोटो पनि तपाईले डिस्प्लेमा हेर्नु। A very congratulations to Rosen Bajracharya. Position ma Yuri Aman from Tutimana, Bhaktapur. Very congratulations. र अब धेरै बधाई छ रविन्द्र फाजु। कृष्णसूरी दुवार उहाँले 10,000 cash prize पनि पाउनुभएको छ। कृष्णसूरी दुवार, a very congratulations. $10,000 cash prize. कृष्णसूरी दुवार फोटोग्राफरलाई धेरै बधाई छ। बस्नुहुन्छ, धेरै बधाई छ। अब यो सेकेन्ड उहाँले 30,000 नगद पुरस्कार पनि प्राप्त गर्नुभएको छ। किपाग्राफी भक्तपुरको तर्फबाट भक्तपुर नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगिता 2078 मा उहाँले प्रथम स्थान हासिल गर्नुभएको छ। यहाँबाट जोरदार तालीको अपेक्षा गर्छु। र हाम्रो यस नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगिता 2078 का लागि यो सम्पन्न गर्नको लागि विभिन्न सङ्घ संस्थाबाट हामीलाई प्रोप्राइटर हुनुहुन्छ जीआरएस टू व्हीलर्स प्राइभेट लिमिटेड जमलका। धेरै धन्यवाद। त्यसैगरी रेडियो पार्टनर भक्त इसमा नाम चाहिँ ऱ्यान्डमली रहेछ, अन्यथा नमानिदिनु होला, अन्यथा नसोच्नु होला। ऱ्यान्डमली नाम हो। अब एक्जिक्युटिभ मेम्बरहरूको नाम पनि अनाउन्स गर्छु। एक्जिक्युटिभ मेम्बरमा उज्जवल सहसचिवमा बालकृष्ण प्रजापति, त्यसैगरी सदस्यमा किरण ढुकुचु,
त्यसै गरी उज्जवल बुद्धाचार्य, उज्जवल चन्द्र बुद्धाचार्य। त्यसै गरी श्रीराम लाथा, त्यसै गरी रविता केसी, रविता केसी। सक्रिय सदस्यमा सम्प्रदा बज्राचार्य, आमन्त्रित सक्रिय त्यसै गरी सुरेश साक्य र अन्य सल्लाहकारमा आज उपस्थित हुनुभयो फोटोग्राफी विज्ञ शरद राई। उहाँ पनि सल्लाहकारको रूपमा नवगठित कार्य समितिमा हुनुहुन्छ। चैतौँ वार्षिक समारोहका सभापतिज्यू र मञ्चमा बस्नुभएका वरिष्ठ फोटोग्राफर जर्नलिस्ट तिवारीज्यू, त्यसै गरी सल्लाहकार बलराम प्रजापति र आज सम्मानित हुनुभएका केदार नेपाली लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण टिपोग्राफीसँग सम्बन्धित फोटोग्राफर साथीहरूलाई आजको यस कार्यक्रम मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, बधाई र शुभकामना दिन चाहन्छौँ। सम्पदा संरक्षणको लागि टिपोग्राफी नारा पनि काफी छ। यसको उद्देश्य प्रष्ट छ। भक्तपुरको निम्ति अत्यन्त उपयोगी, अत्यन्तै उपयुक्त नारा छ। हामीले भक्तपुर नगरपालिकाले पुर्खाले सिर्जेको सम्पत्ति हक हाम्रो कला र संस्कृति नारा लगाउँदै आएका छौँ। ठिक त्यसरी नै टिपोग्राफीका साथीहरूले पनि असाध्यै अध्ययन गरी मेहनत गरी यो नारा तय गरेको हुनुपर्छ। त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र आज अतिथिको रूपमा पाल्नुभएका जगदीश तिवारीजीले धेरै कुरा भन्नुभएको छ। हाम्रो त्यसमा ध्यान आकर्षित भएको छ। पक्कै पनि भक्तपुर नगरपालिकाले हाम्रो सम्पदाको विषय, यहाँ रहेका पीडित पक्षमा ध्यान दिँदै आइरहेको छ। वास्तवमा फोटो आफ्नै इतिहास हो, समाजको होइन। एउटा फोटोले इतिहास बन्छ। चप्पल नलागेका त्यो फोटो देख्दा त्यस बेलाको सामाजिक परिवेश हामी बुझ्छौँ। र दुर्गन्धित खालका फोटो हेर्दा तत्कालीन समाजको र त्यो बेलाको फोहोर बेला व्यवस्थापनको कुरा बुझ्छौँ। यस अर्थमा एउटा फोटोले इतिहास बोलिरहेको हुन्छ र फोटोले लोप हुन लागिरहेका कतिपय लोकोन्मुख सम्पदाहरूको संरक्षणको निम्ति टेवा पुर्याउँछ। हामीले निरन्तर पुराना फोटोहरूको अध्ययन गरिरहेका छौँ। आजभन्दा 100-150 वर्ष अगाडिका फोटाहरू खोजी खोजी हामीले खरिद गर्दै तपाईहरू नगरपालिकाको सिरिज चर्नुमा देख्नुहुनेछ। कति सालभन्दा अगाडिको, आजभन्दा 100 वर्ष अगाडि यहाँका कुनै मन्दिरको त्यो टोलको स्थिति के छ, तपाईँ फोटो आफै पाउँछ। फसिदिएको के हो, फोटो आफै पाउँछ। त्यस्ता फोटाहरू हामीले सङ्कलन गर्दैछौँ। फोटाहरू मात्रै सङ्कलन गरेका होइन, त्यो फोटाअनुसार हामीले सम्पदाहरूको निर्माण गर्दैछौँ। 2072 सालभन्दा अगाडि फसिदिएको के हो तपाईँहरू सबैले थाहा छ। फोटो सङ्कलनको क्रममा 1990 सालभन्दा अगाडि, 1990 सालको भूकम्पभन्दा अगाडि त्यस बेलाको फोटोहरू प्राप्त भएको कारण आजको फसिदिएको 90 सालभन्दा अगाडिको स्वरूपमा बढ्दैछ। त्यसैले तपाईँहरूले समाचारमा सुन्नुभएको होला
भक्तपुर नगरपालिकाले पुरानै शैलीमा जानुपर्छ भनेर लफडा गरेको कारण निकै ढिलो भयो। हो, हामी ढिलो भए पनि राम्रै बनाउनुपर्छ। हाम्रो सम्पदा जस्ताको त्यस्तै बनाउन चाहन्छौँ। नयाँ स्वरूप दिएर त्यो सम्पदाको महत्त्व रहँदैन। त्यो अर्थमा भक्तपुर नगरपालिकाले कला संस्कृति संरक्षणमा काम गरिरहेको छ र अहिले गुठी संस्थानको नक्सा को पनि भक्तपुर नगरपालिकाले दोष दिँदैछ। पुरातत्व विभागसँग हाम्रो झगडा छ। गुठी संस्थान दरबार सुधारको गुठी संस्थानको नक्सा पुरातत्व विभागले स्वीकृति गरेर ल्यायो। हामीले हेर्दा त्यसको मन्दिर 90 सालभन्दा अगाडि त्यसमा मन्दिर थियो। त्यो मन्दिरको फोटो हामीसँग यथावत छ, तर त्यसलाई काटेर हटाएर फुच्चे बनाएर करिब 25 फिट जति होचो बनाएर ल्यायो। हामीले पनि यो कसले गरेको? पुरातत्व विभागले। त्यो नक्सा लिएर पुरातत्व विभागको डाइरेक्टर दामोदर गौतमसँग हामीले भेट गऱ्यौँ। यस सम्पदा पनि यस्तो गर्ने हो? तपाईँले 35 फिटमा ल्याउने भनेर भन्नुहुन्छ भने नातापनलाई काटेर 35 फिटमा झार्नुपर्ने हुन्छ। फसिदिएर केही नक्सा अनुसार बनाउँदैछौँ। तपाईँको पुरातत्व विभाग जसले सम्पदा संरक्षणको जिम्मा लिनुभएको छ, तपाईँहरूको कार्यको शैली मिल्दैन हो। त्यसकारण उहाँहरूको त्यो नक्सा परिवर्तन गर्नको निम्ति हामीले लामो समय दियौँ। हुँदा जब यहाँका गुठी संस्थानका प्रमुख आउनुभयो, पुरातत्व विभागका प्रमुख आउनुभयो, सबैको संयुक्त बैठक राखेर पुरातत्वले स्वीकृति गरेको नक्सालाई क्यान्सल गरेर फेरि नक्सा पठाएका छन्। लामो समय लाग्छ। इतिहास बोल्यो। इतिहासलाई समाप्त पार्न हामी दिने छैनौँ। सरकारले नदिए पनि हामी आफू संरक्षण गर्छौँ। यो अर्थमा भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणमा भूमिका खेलिरहेको छ। आज नेकन्ज दरबार कला सङ्ग्रहालयको दरबार तपाईँले देख्नुभएको होला। पुरातत्व विभागमा चाहिँ संस्कृति मन्त्रालयसँग राष्ट्रसँग हाम्रो विवाद भइरहेको छ। नेकन्ज दरबार यस बेलाकै पुरानै शैलीमा ल्याउनु पर्छ भन्ने हाम्रो मान्यता हो। 90 सालभन्दा अगाडि अहिलेको लाल दरबार थियो, सेतो दरबार र त्यो कला सङ्ग्रहालय एउटै दरबार थियो। त्यसभन्दा अगाडिको शैली सबै इतिहास हामीले देखाएर भन्यौँ, पुरातत्व विभागसँग भन्यौँ। उहाँहरू मान्नुभयो 100 वर्ष पुरा भएपछि त कहाँ हुन्छ, यही अनुसार बनाउनु पर्छ भनेर। यो 90 साल अगाडि होइन कि हाम्रो राणा काली रहेछ यो सेतो दरबार लाल बैठक भनेर भनिन्छ। त्यसमा लामो समयसम्म विवाद भइसकेपछि परराष्ट्र मन्त्रालय, पुरातत्व विभागको डाइरेक्टर, नगरपालिका त्रिपक्षी एउटा सम्झौता भयो। अब त्यो दुईटै दरबार एउटै स्वरूपमा बनाउने र राणाकालीन होइन मल्लकालीन शैलीमा बनाउने निर्णय भयो। तर त्यसमा एउटा व्यवस्था के राख्यो भने हाम्रो युनेस्को अनुमति लिनुपर्ने भन्ने एउटा प्रावधान त्यसमा रहेछ। अब युनेस्कोमा पत्र पठायो, त्यसको जवाब छैन। त्यसपछि हामीले पुरातत्व विभागसँग भन्यौँ हाम्रो सम्पत्तिमा युनेस्को स्वीकृति किन? युनेस्कोलाई जानकारी मात्र दिने हो। हाम्रो सम्पत्ति हामीले मौलिक शैलीमा बनाउँछौँ, तपाईँहरूले स्वीकृति मात्र दिनु पर्यो भन्दा स्वीकृति नदिएको कारण त्यो रेफरेन्स दरबारले बनाउन सकिरहेका छैन। 15-16 करोडको इस्टिमेट छ। हामी बनाउँछौँ भन्दा पनि बनाउन दिइएको छ। पटहरू सबै राख्दै आज हामीले काम गरेको। किनकि आजभन्दा 300 वर्ष अगाडि लेखेका ती बनाएका ती मूर्ति मन्दिरहरूको इतिहास हेर्छौँ, हामी त्योभन्दा पनि पछि पर्ने हो कि भन्ने चिन्ता पनि छ। त्यसैले हामीले कतिवटा बाँसको प्रयोग भयो, कतिवटा इँटाको प्रयोग भयो, झिङ्गटी कति प्रयोग भयो, काठ कति प्रयोग, ज्यामी कति प्रयोग भयो। तपाईँ हेर्नुहोस्, नागाबोर्डको हामीले हेर्नु लागेको सम्पूर्ण किताब प्रकाशित गरिसकेका छन्। 4000 भन्दा बढी श्रमदान गरे, 16 लाख किनभने जनताले सहयोग गरे, 6-7 लाख सामान सहयोग गरे। यही हो हाम्रो सम्पदाप्रति हाम्रो अपनत्व छ। हाम्रो देशको। त्यसैले गर्दा काठमाडौँको रानी पोखरी बनाउँदा भक्तपुरका कालीगढहरू पुगे। उहाँहरू आउनु हामीले सहयोग चाहियो। हामीले पनि तपाईँलाई सहयोग हुन्छ। त्यो देशको सम्पदा हो, हामी तपाईँलाई सहयोग गर्छौँ। त्यो रानी पोखरी पनि त्यस बेला रसियाका एकजना मन्त्री स्तरीय प्रतिनिधि आउँदा छुट्टै खालको फोटो खिचेको रहेछ। त्यसैको आधारमा भन्दैछ। त्यसकारण फोटोको रूपमा मात्र नहेरिदिनु होला।
यो समाजको परिणाम, सामाजिक यो परिवेश, यो इतिहास, यो अर्थमा हामीले लिनुपर्छ र भक्तपुर नगरपालिकाले ती कुरालाई ध्यानमा राखिरहेको छ। आजका युवा पुस्तालाई हाम्रो इन्जिनियरिङ कलेजमा हामी 3 इयर पढाउँदैछौँ। हामीले यी सबै कुरा पुरानो शैलीका कुराहरू टोनोसी कस्तो हुन्छ, त्यसका बोटा के हो, ती सबै कुराहरू विस्तारै पढाउँदैछौँ। तपाईँले आश्चर्य मान्नु होला, हरेक कुराको हामीले प्रोग्राम राखेका छौँ। फोटोग्राफर नगरपालिकाले छुट्टै राखेर एउटा सम्पूर्ण एउटा मूर्तिको टोनोसीको एउटा चुकुट हामीले फोटो लिँदै त्यो तयारी गरिराखेका छौँ। त्यो किनभने आजको निम्ति होइन, बनाउनु पऱ्यो, भट्काउनु पऱ्यो भने केही शैलीमा फेरि बनाउन सक्छौँ। अहिले भक्तपुरको दरबार स्क्वायरको एउटा लोगो लिएर जसलाई पथशाला पनि भनिन्छ, त्यस बेला कसरी बनाएको भने त्यसमा त्यसको रेकर्ड पनि हामीले भट्काउनु रेकर्ड पनि पाएन, किनभने भड्कियो पुरै भूकम्पको कारण। त्यसपछि अहिले बनाउनको सबै कुराको कोर्दै फोटोहरू राख्दै अहिले हामीले मिलाएका छौँ। त्यो हिसाबले आज तपाईँहरूले फोटोहरूको नौदुर्गाको फोटो प्रतियोगिता गर्नुभएको छ। यस्तै प्रतियोगिता निरन्तर गरिरहनुपर्छ। त्यो प्रतिस्पर्धाले नै हाम्रो सिपमा, हाम्रो कलामा निखार ल्याउँछ। त्यसमा हामी निरन्तर प्रयास गरिरहनुपर्छ। र सँगसँगै अहिले हामीले भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप कलेजमा चित्रकलाको पनि पढाइ सञ्चालन गरिरहेका छौँ र त्यसकोमा पनि धेरै साथीहरू अध्ययन गर्नुहुन्छ। र अहिले तपाईँको ठाउँको कुरा उठाउनु भएको छ। यसभन्दा अगाडि हाम्रा टिपाघाटीका साथीहरूले उठाउनु भएको थियो। हामीसँग आफैमा खुला सङ्ग्रहालय हो भक्तपुर भन्ने। यसमा छुट्टै यस्तै भवन चाहियो भन्ने भन्दा पनि ल्यागु दरबारको त्यो टाहा ढुङ्गाको हाम्रो खुला सङ्ग्रहालय हो, जहाँ विदेशीहरू पाइला चाहिँ 1500 रुपियाँ तिर्नुपर्छ खुल्ला। त्यो कुनै गेटमा साँचो खोलेर जानुपर्ने ठाउँ होइन। त्यसकोमा व्यवस्था किन नगर्ने? त्यही हो हाम्रो एउटा नयाँ भवन अर्को ठाउँमा अलग पर्नु पर्दा त्यस्तो ठाउँलाई हामीले प्रयोग गर्छौँ। हामीले त बारम्बार भनेका छौँ, तर यसमा मान्छे जानु हुँदैन भनेपछि किनभने कुरा धेरै छलफल गरेका छौँ। त्यो विभिन्न नेपाल सरकार, केन्द्र सरकारसँग पनि जोडिएको होला, हामीलाई अप्ठ्यारो पनि छ। ती पुराना सम्प्रदायहरू भनेको देखाउनको लागि हो भन्छौँ। त्यसबाट हामी आय आर्जन गरौँ। जस्तो उदाहरणको निम्ति हामी फोटो दृश्य बेचेर अहिले कमाइरहेका छौँ। पर्यटकहरू नेपालमा किन आउँछ? भक्तपुरको सम्प्रदायहरू हेर्नको निम्ति, दरबार स्क्वायर, कमान स्क्वायर, एउटा स्क्वायर हेर्नको निम्ति। त्यसैले गेटबाट छिर्न साथ सहर पस्न साथ 1500 रुपियाँ तिर्छन् नि, 500 रुपियाँ तिर्छन्। त्यो भनेको हाम्रो त्यो पुरानो सम्प्रदाय जगेर्मा संरक्षण गरिराखेको कारणले दिएको हो। हामीले पनि ठुल्ठुला सिमेन्टेड घरहरू बनाएको खण्डमा, गगनचुम्बी घरहरू बनाएको खण्डमा को आउँछ? तर सम्प्रदायको महत्त्व नबुझ्ने, जनाजन नगरपालिकाको नियमले तोड्ने र नगरपालिकालाई यसरी बदनाम गर्ने भन्ने खालका मान्छेहरूले जबरजस्ती अनियमितता पनि गरिरहेका छन्। त्यस्ता मान्छेहरूलाई कडा कारवाही पनि भइरहेको छ। म तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। त्यसैले हाम्रा साथीहरूले जुन हिसाबले मिहिनेत गरिराख्नु भएको छ त्यो असाध्यै राम्रो छ र यो सँगसँगै समाजप्रति हाम्रो दायित्व पनि छ। हामी फोटोग्राफर मात्र होइन, एकजना नागरिक पनि हो। नागरिक भएको नाताले नागरिकको आफ्नो कर्तव्य हुन्छ। नागरिक भावना हामीमा हुँदैछ। नागरिक भावनाको अर्थ एउटा सामान्य कुरा हो। कोही मान्छेले चोरको तान्दै रात खाएछ नि, त्यो राम्रो कुरा हो। फोहोर खायो त्यो राम्रो कुरा हो। सबै नागरिकहरू सकिएर सबै भइसकेपछि मात्रै हाम्रो सुसंस्कृत समाज बन्छ। हामीले ती कुरा जनताको बिचमा गइरहेका छौँ, भनिरहेका छौँ। नगरपालिकाले फोहोर सफा गर्छ होइन, हामी सफा गर्छौँ। नागरिक हौँ हामी। कर्मचारीले मात्रै दोष दिनु, कर्मचारीले मात्रै जिम्मा दिनु होइन। त्यो अर्थमा भक्तपुर नगरपालिकाले जनचेतना जगाउने काम पनि गरिरहेको छ र सँगसँगै नगरपालिकाले जहिले पनि कुनै काम पऱ्यो कि जनताको बिचमा जाने गर्छ। विदेशीको सहयोग, एनजिओ सहयोग नगरपालिकाले कहिले पनि प्राथमिकतामा राख्दैन। अघि भने 1 अर्ब 20 करोड
पैसा फिर्ता गयो, तर त्यो सम्पदा नगरपालिकाको जनताले नै सम्पन्न गरिसकेका छन् जति पनि छ। त्यसमा हाम्रो गौरव छ। त्यति मात्र होइन, हाम्रो अहिले जनस्वास्थ्य छ, अस्पताल सञ्चालन गरिरहेका छौँ। त्यो सञ्चालन गर्दा हाम्रो 6 करोडभन्दा बढी सरकारले बिमा बापत लिनुपर्ने पैसा पनि लियो। भवन बनाउने अरू कुरा त छोड्नुहोस्, न प्रदेश सरकार न सङ्घ सरकार व्यवस्था गरिसक्यो भने जति बिचमा हामी गयौँ, तपाईँहरूले घर घरमा नर्सहरू पठाएर सेवा दिइरहेका छौँ। अक्सिजन नभएर मान्छेहरू मर्न थालेका छन्। तपाईँहरूले सहयोग गर्नुहोस्, तपाईँहरूलाई हामी सहयोग गर्छौँ। 1 महिनाभित्र तपाईँहरूले हो व्यक्ति सङ्घ संस्थाबाट पैसा जम्मा गर्दै 500 देखि लाखौँ रुपियाँ जम्मा गर्दै 1 महिनाभित्र 6.5 करोड रुपियाँ जम्मा गरिदिनु हो। त्यो जम्मा भएको 18औं दिनमा हामीले अक्सिजन प्लान्ट राख्यौँ। नगरवासीहरूलाई पूर्ण निःशुल्क जो चाहियो आउनुहोस्। हिजो अक्सिजन एउटा किन्नको निम्ति हामीले पनौती जानु पर्थ्यो, बालाजु जानु पर्थ्यो, बल्पु जानु पर्थ्यो, 3 ठाउँमा हामी लाइन बस्नु पर्थ्यो। कयौँ दिनसम्म जनप्रतिनिधिहरू सुत्न पाएन। त्यसपछि हामीले भन्यौँ जनता छ है, सरकारले हेर्ने भने जनताले हेर्छन्। हो, आज देशमा कसैले सम्पूर्ण रूपमा अहिले कोरोनाको विषय फ्री रूपमा हेरिरहेको छ भने भक्तपुर नगरपालिका हेरिरहेको छ। 1 पैसा पनि तिर्नु परेन। त्यसैले त्यहाँ बसेका हरेक व्यक्तिले, त्यहाँ बसेका त्यहाँबाट डिस्चार्ज भएका हरेक परिवारले आफन्तहरूले 20,000, 30,000, 50,000 रुपियाँ डोनेसन दिएर जान्छ। यतिको सुविधा मैले पाएँ। यो अस्पताल नभएको भए मैले लाखौँ रुपियाँ खर्च गर्नु पर्थ्यो। निजी अस्पतालमा गएको भए दिनको 1 रुपियाँ तिर्नु पर्थ्यो। 1 पैसा तपाईँले लिनु भएन। खुसीका साथ भनेर भक्तपुरवासीले मात्र होइन, चाङनारे, सूर्यविनायक, मध्यपुर विभिन्न जिल्लाका मान्छेहरूले सहयोग गरिरहेका छन्। अहिले पनि त्यो सहयोगको क्रम जारी छ। हो, म यो देशको नागरिक, म यो नगरको नागरिक। त्यसैले नगरवासीको हिसाबले नेपालीको नागरिकको हिसाबले मैले पनि आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ, कर्तव्य पालना गर्नुपर्छ। तपाईँहरूले पनि त्यो हिसाबले काम गरिदिनुभयो भने भक्तपुर अरूभन्दा अगाडि बढ्नको निम्ति कुनै हिसाबले कम हुने छैन। किनकि देशमा कोही नभएको शिशु शालादेखि कलेजसम्म पढ्नको निम्ति यहाँका विद्यार्थी कहीँ जानु पर्ने। शिशु शालामा राख्ने हाम्रै नगरपालिकामा छ, माविमा राख्ने हाम्रै नगरपालिकामा छ। कलेज पढ्ने कुन विषय पढ्ने, एमए, एमएससी, एमए, एमईसम्म पढ्नको निम्ति नगरपालिकाले दिइराखेको छ। अरूको भन्दा सस्तो गुणस्तरले गरिबको कारणले 1 जना विद्यार्थी पढ्नु पाएन भने भन्न पाउँदैन। नगरपालिका 5 लाखसम्म सस्तोमा ऋण दिइराखेको छ। आफैले काम गरेर मात्र तिर्नु सही भनिरहेको छ। छात्रवृत्तिको कुरा गरिब छ भने त पूर्ण रूपमा इन्जिनियर बन्न छुट छ। इन्जिनियरिङ कलेज नेपालकै सबभन्दा राम्रा कलेजको रूपमा 2वटा कलेज छ, 2वटा इन्जिनियरिङ कलेज। अहिलेसम्म नगरपालिकाले देशको कुनै नगरपालिकाले सञ्चालन नगरेको भक्तपुर नगरपालिकाले सञ्चालन गरिरहेको छ। 7वटा कलेजहरूमा 6,000 भन्दा बढी देशभरिका विद्यार्थीहरू पढ्छन्। यो अवसर हामीले पाएका छौँ। यो अवसर हामी नगरवासीले मात्र होइन, देशका जनताका छोराछोरीले पाइरहेका छन्। यो हिसाबले तपाईँहरूको त्यो सहयोग कहिल्यै फेर जान दिने छैन। त्यसकारण तपाईँहरूको यस्ता खालका सहयोगहरू निरन्तर जारी रहनेछ भन्ने म आशा गर्न चाहन्छु। र सँगसँगै तपाईँहरूलाई आवश्यक पर्ने खालका कुराहरू सम्भव भएसम्म असम्भव कुराहरू नगरौँ। जसरी घोषणापत्र हामीले गऱ्यौँ, एक गरेर पालना गर्दै आज 4.5 वर्षको अवधिमा भक्तपुर देशको एउटा नमुना नगरको रूपमा अगाडि बढेको छ। सम्भव भएका हरेक कुराहरू भक्तपुर नगरपालिकाले गर्छ। त्यो व्यक्ति विशेषको हितमा होइन, समाजको हितमा हुनुपर्छ, जनताको हितमा हुनुपर्छ। जनता देशको हितमा हुने भयो भने भक्तपुर नगरपालिकाले सबै क्षेत्रमा लगानी गरिरहेको छ। त्यसकारण भर्खरका बच्चाहरूदेखि नै स्थानीय पाठ्यक्रम राख्दै यहाँको कला संस्कृति सम्पदाको महत्त्वको बारेमा बुझाउने, सँगसँगै यहाँका व्यक्तित्वहरूको विषयमा बुझाउने काम, जीवनहरू पढाउने काम गरिरहेको छ। राम्रो चित्रकार होस्, राम्रो कलाकार, राम्रो राजनीतिज्ञ, राम्रो स्वास्थ्यकर्मी, राम्रो खेलाडी, यो भक्तपुरमा जन्मेर देश र अझ अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित कोही छ भने 1 कक्षादेखि 8 कक्षासम्मका ती विद्यार्थीले अनिवार्य बन्नुपर्छ। 92वटा स्कुलका विद्यार्थीले पढ्नुपर्छ। सबैको जीवन हामीले राखिदिएका छौँ। यही हो, हामी मरेर जान्छौँ तर हाम्रो योगदानको लागि भने
जनताको बिचमा पुर्याउनु पर्छ। त्यो कर्तव्य निर्वाह गर्ने काम भक्तपुर नगरपालिकाले गरिरहेको निरन्तर गरिरहनेछ र यति कुरा राख्दै आजको यस टिपोग्राफी भक्तपुरका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र चाहिँ वार्षिक उत्सव समारोह तथा पुरस्कार वितरणको यस अवसरमा नवनिर्वाचित सम्पूर्ण पदाधिकारी र सदस्यहरूलाई अहिलेको टिमले भन्दा धेरै राम्रो गर्न सकियोस् त्यसको निम्ति बधाई र शुभकामना दिन चाहन्छु र आजसम्मको टिमले यहाँसम्म पुर्याउनु हुने सम्पूर्ण पदाधिकारी साथीहरू सदस्य साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिताउँछु। धन्यवाद। हजुर, र अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अघि नै पनि हामीले धेरैवटा व्यक्तिलाई, धेरैजना व्यक्तिलाई टोकन अफ लभ पनि हामीले वितरण गरेका थियौँ भने नवदुर्गा नाच राष्ट्रिय फोटो प्रतियोगिता 2078 सम्पन्न गर्नको लागि निर्णायकको रूपमा भूमिका खेल्नुहुने 3 जना निर्णायक मण्डलका निर्णायकहरूलाई अहिले हामी टोकन अफ अप्रिसिएसन वितरण पनि गर्दैछौँ। त्यसैगरी प्रदीप साक्य सर, त्यसैगरी सुरेश राज साक्य सर, थ्याङ्क यू। त्यसैगरी थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। जगदीश तिवारीज्यू, भक्तपुर बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष बलराम प्रजापतिज्यू, वरिष्ठ फोटोग्राफर तथा भक्तपुरका पुरानो फोटोग्राफर केदार बनेपालीज्यू, यहाँ उपस्थित हुनुभएका फोटोग्राफर तथा विभिन्न संस्थाबाट पाल्नुभएका महानुभावहरूमा म प्रथम सुनाउन लगाए टिपोग्राफीको तर्फबाट भित्री हिँड्नेदेखि न्यानो अभिवादन गर्दछु। यस 6औं वार्षिक उत्सवमा फोटोग्राफी गौरव सम्मान 2018बाट सम्मानित हुनुभएका फोटोग्राफर श्री केदार बनेपालीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु। हाम्रो अनुरोधलाई स्वीकार गर्नुभई यस वार्षिक उत्सव तथा फोटोग्राफी गौरव सम्मान 2078को प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुभई कार्यक्रमलाई शोभायु बनाइदिनु भएकोमा भक्तपुर नगरपालिकाका प्रमुख श्री सुनिल प्रजापतिज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन। यस कार्यक्रममा अतिथिको आसन ग्रहण भई कार्यक्रमलाई भव्य बनाइदिनु भएकोमा फोटोग्राफर जगदीश तिवारीज्यू र बलराम प्रजापतिज्यूमा धेरै धेरै धन्यवाद। सल्लाहकारी द विल्स प्राइभेट लिमिटेड सल्लाहकारी विजय पद्म ज्यासपस इनाचो चिस्को फ्लेक्स फिल्म चामसिंह आरडी फोटो फ्लेक्स सेन्टर सर्वोत्तम सिमेन्ट प्राइभेट लिमिटेड काठमाडौँ कस्मिक सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ लिमिटेड इटाचे शोभा गोल्ड एन्ड प्लेटेड ज्वेलरी सप नालपोखरी मिडिया पार्टनरतर्फ भक्तपुर टेलिभिजन भक्तपुर एफएम प्राइभेट लिमिटेड न्याटापोडा एक्सप्रेस डेली भक्त फ्रेन्ड्स उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यसै गरी यस कार्यक्रम सञ्चालनको लागि यो हल उपलब्ध गराइदिनु भएकोले भक्तपुर पार्टी भेन्यूलाई धेरै धेरै धन्यवाद टक्राउँछु। यस कार्यक्रमको उद्घोषक हुनुभई कार्यक्रम सफल पार्नु भएकोमा उद्घोषक श्री किरण सुवाललाई पनि धेरै धेरै धन्यवाद। अन्तमा यस कार्यक्रमलाई सफल पार्न प्रत्यक्ष या अप्रत्यक्ष सहयोग गर्नुभएका सम्पूर्णलाई धेरै धन्यवाद टक्राउँछु। आगामी दिनहरूमा तपाईँहरूको र फोटोग्राफर साथीहरूको सहयोग पाइराख्ने आशा गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद। समय निकै नै अघि बढ्यो, त्यो कारणले गर्दा अब आजको लागि यो कार्यक्रमबाट हामी पनि छुटिनुपर्छ र आजको यस सभालाई आफ्नो मन्तव्य मार्फत पुनः एकपटक आफ्नो मन्तव्य राखिदिनु हुन र विसर्जन गरिदिनु हुन आजको यस सभाका सभाध्यक्ष टिपोग्राफी भक्तपुरका अध्यक्ष श्री अच्युत प्रजापतिज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक किरण सुवाल पनि बिदा हुन्छु। नमस्ते, शुभ सन्ध्या। सम्पूर्णमा हार्दिक यहाँ अभिवादन र अहिले धेरै समय गइसकेकोले मैले धेरै कुराहरू यहाँ बताइसकेको छु र यो आजको हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई फेरि मेरो हार्दिक
धन्यवाद ज्ञापन गर्दै यो भक्तपुरको नगर नवदुर्गा राष्ट्रिय फोटो प्रतियोगितामा प्रथम द्वितीय लगायत टप 10 मा र जगदीश तिवारी सर, त्यसै गरी भक्तपुर साकोसका अध्यक्ष एवं यस संस्थाका सल्लाहकार बलराम प्रजापतिज्यू, उहाँलाई पनि धेरै हाम्रो संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु र साथै आज सम्मानित हुनुभएका फोटोग्राफी गौरव सम्मान 2078बाट सम्मानित हुनुभएका वरिष्ठ फोटोग्राफर एवं सिनेमाटोग्राफी ग्राफर श्री केदार भरिपालीजीमा पनि हार्दिक बधाई ज्ञापन गर्दै उहाँको आफ्नो अमूल्य जीवन यसै फोटोग्राफीमा यसरी लाग्नु भएर हामीलाई प्रेरणा दिनुभएकोमा उहाँलाई पनि धेरै धन्यवाद र उहाँले यस्तै टिपाग्राफीलाई पनि उहाँले अन्य विविध यस्तै प्राविधिक रूपमा सहयोग गर्छु भनेर उहाँले प्रत्यक्ष रूपमा भन्नुभएकोले उहाँलाई पनि धेरै धन्यवाद र उहाँहरूकै मार्गदर्शनबाट हामी अगाडि बढ्ने प्रण गर्दै तपाईँहरू सम्पूर्णमा फेरि एकचोटि धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। जय हिन्द।